नमस्कार साथीहरु, म प्रजन राई र यहाँहरुलाई स्वागत छ मिशन टप नेपाली टेक युट्युब च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई तपाईहरुको मोबाइल फोनमा रहेको एउटा महत्त्वपूर्ण एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरुको मोबाइल फोनमा एन्ड्रोइड अपरेटिङ सिस्टम छ भने तपाईहरुको मोबाइल फोनमा इनबिल्ट आउने गर्छ यो एप्लिकेसन। जुन एप्लिकेसन रहेको छ गुगल ड्राइभ। जुन गुगल ड्राइभको प्रयोग गरेर चाहिँ तपाईले तपाईको फोनमा रहेको इम्पोर्टेन्ट डाटाहरुलाई चाहिँ 15 GB सम्म चाहिँ फ्री क्लाउड स्टोरेजको रूपमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यसमा अपलोड गरेर राख्न सक्नुहुन्छ र आवश्यक परेको बेलामा तपाईले तपाईको आफ्नो डाटालाई चाहिँ डाउनलोड गरेर युज पनि गर्न सक्नुहुन्छ। र एउटा गुगल अकाउन्टबाट तपाईले साइन इन गर्नुभयो भने धेरैवटा डिभाइसमा एउटै फाइललाई मल्टिपल डिभाइसबाट एक्सेस पनि गर्न सक्नुहुन्छ। सो अब कसरी यो गुगल ड्राइभ एप्लिकेसनको प्रयोग गर्ने भन्ने बारेमा चाहिँ म अगाडि सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ तपाईको मोबाइल फोनमा रहेको गुगल ड्राइभ एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ, जुन चाहिँ एन्ड्रोइडले चाहिँ विशेष गरेर गुगल भन्ने एउटा फोल्डर बनाएर गुगल ड्राइभ अर्थात् ड्राइभ मात्र लेखेको यो ट्रायंगल स्टाइलको चाहिँ आइकनको चाहिँ एउटा एप्लिकेसन रहेको छ जसमा ड्राइभ लेखेको हुन्छ। त्यो एप्लिकेसनमा तपाईहरु जान्नु होला। यसलाई मैले ओपन गरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ गुगल ड्राइभ ओपन भइसकेको छ। र यो एप्लिकेसनको दाहिनेपट्टि एउटा गोलो एउटा टप राइट साइड कर्नरमा चाहिँ एउटा गोलो आइकन रहेको हुन्छ। यसमा ट्याप गर्यो भने तपाईको मल्टिपल अकाउन्टबाट तपाईले चुज गरी तपाईको आफ्नो स्पेसिफिक अकाउन्टबाट साइन इन गरेर त्यसमा चाहिँ फाइलहरु अपलोड गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ मैले एउटा आइडी साइन इन गरिसकेको छु, चुज गरिसकेको छु र त्यो आइडीबाट चाहिँ म यतापट्टि टप लेफ्ट साइड कर्नरमा देख्न सक्नुहुन्छ 3 डैश र यसमा मैले ट्याप गरे भने यहाँ देख्न सक्नुहुन्छ गुगल ड्राइभ भन्ने माथि आइसकेको छ र यहाँ तल देख्न सक्नुहुन्छ स्टोरेजमा चाहिँ 129 KB चाहिँ मैले युज गरिसकेको छु, मैले अपलोड गरिसकेको छु। अपलोड गरेर पनि अनावश्यक कुराहरु मैले डिलिट गरिसकेको थिएँ, त्यसले गर्दा यो चाहिँ युजेज देखाइरहेको छ। नत्र यसमा 0 KB अफ 15 GB युज्ड भनेको हुन्छ र यसैमा तपाईले जति फोटो, आफ्नो डकुमेन्ट, भिडियो, अडियो अथवा एप्लिकेसन सफ्टवेयरहरु चाहिँ अपलोड गर्दै जानुहुन्छ त्यति युजेजको चाहिँ यहाँ प्रोग्रेस बारमा देख्न सक्नुहुन्छ स्ट्याटस। सो यदि तपाईले 15 GB भन्दा बढी चाहिँ डकुमेन्टहरु, डाटाहरु अपलोड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ बाइ स्टोरेज भन्ने एउटा बटन रहेको छ। त्यहाँबाट तपाईले गुगलको प्लान्सहरु किन्नु पर्ने हुन्छ। 100 GB किन्ने, 200 GB किन्ने, 1 टेराबाइट, 2 टेराबाइट किन्ने, त्यस्तो खालको प्लानहरुमा चाहिँ हामी जानुपर्ने हुन सक्छ। तर तपाईले 15 GB बराबर सम्मको मात्रै डाटाहरु अपलोड गर्नुहुन्छ, आफ्नो डकुमेन्टहरु अपलोड गर्नुहुन्छ भने चाहिँ कुनै पनि पैसा तिर्नु पर्दैन। एकदमै फ्री अफ कस्टमा हामीले चाहिँ एकदमै जेन्युइन फ्री क्लाउड स्टोरेज हामीले सर्भर चाहिँ युज गर्न सक्छौं। सो अब कसरी चाहिँ गुगल ड्राइभमा फोटोहरु, डकुमेन्टहरुलाई चाहिँ अपलोड गर्ने भन्ने बारेमा अगाडि जानौं। जसको लागि चाहिँ मैले यसलाई चाहिँ यता स्वाइप गरे र अहिले चाहिँ यहाँ होममा नो आइटम भनिरहेको छ र यहाँ स्टार्ट देख्न सक्नुहुन्छ। आफूले स्टार्ट गरेर राखेको फाइलहरु यहाँ हुन्छ। त्यसै गरेर शेयर गरेको फाइलहरु यदि तपाईलाई चाहिँ कसैले उनीहरुको ड्राइभमा अपलोड गरेर चाहिँ तपाईको जीमेललाई चाहिँ एक्सेस दियो, शेयर एक्सेस दियो अथवा चाहिँ तपाईलाई चाहिँ तपाईको जीमेल आइडीमा चाहिँ उनीहरुले शेयर गर्दियो भने त्यस्तो अवस्थामा चाहिँ गुगल ड्राइभहरु उनीहरुको ड्राइभमा अपलोड भएको तर शेयर गरिएको फाइलहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को रहेको छ फाइल भन्ने बटनमा मैले ट्याप गरिसकेको छु। यहाँ त्यो भन्दा अलिकति माथि देख्न सक्नुहुन्छ बटम राइट साइड कर्नरमा चाहिँ प्लस एउटा बटन रहेको छ, यसमा ट्याप गर्ने। यदि यसमा ट्याप गर्ने हो भने यहाँ देख्न सक्नुहुन्छ फोल्डर, अपलोड, स्क्यान, गुगल डक्स, गुगल सिट, गुगल स्लाइड भन्ने अप्सन्सहरु रहेको छ। अब हामीले चाहिँ यहाँ फोल्डर पनि बनाउन सक्छौं, फाइल अपलोड पनि गर्न सक्छौं फोल्डर नबनाइकन। त्यस्तै गरेर स्क्यान भनेको चाहिँ यहाँबाट डाइरेक्ट क्यामेरा युज गरेर तपाईको डकुमेन्टहरुलाई क्याप्चर गरेर पनि अपलोड गर्न सक्छौं। त्यस्तै गरेर गुगल डक्स, गुगल सिट र गुगल स्लाइडको पनि हामीले फाइलहरु डाइरेक्ट क्रिएट गर्न सक्छौं। तर त्यसको लागि चाहिँ हामीले एप्लिकेसनहरु इन्स्टल गर्नुपर्ने हुन्छ हाम्रो मोबाइल फोनमा प्ले स्टोरबाट। त्यसै गरेर म चाहिँ सबभन्दा सुरुमा अपलोड भन्दा पनि पहिला सुरुमा चाहिँ म फोल्डर क्रिएट गरेर देखाउँदैछु तपाईहरुलाई। फोल्डरको म नेम दिदै छु माई डकुमेन्ट्स र यसलाई मैले क्रिएट बटनमा ट्याप गरे र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ माई डकुमेन्ट्स भन्ने फोल्डर क्रिएट भइसकेको छ र म यो फोल्डरलाई पनि ट्याप गर्दै छु र फोल्डर ओपन भइसकेको छ। दिस फोल्डर इज एम्प्टी भन्ने मेसेज पनि आइसकेको छ र यहाँनिर चाहिँ हामीले हाम्रो डकुमेन्टहरु, हाम्रो विभिन्न किसिमको इम्पोर्टेन्ट डाटाहरुलाई चाहिँ अपलोड गरेर राख्न सक्छौं। जसको लागि चाहिँ मैले प्लस बटनमा ट्याप गर्दै छु र अपलोड बटनमा मैले ट्याप गरे। यति गरिसकेपछि चाहिँ म यो मध्ये मेरो कुनै एउटा इम्पोर्टेन्ट फोटोलाई चाहिँ म अपलोड गर्दै छु। यसलाई मैले चुज गरे। मल्टिपल अपलोड पनि गर्न सकिन्छ।
जसको लागि चाहिँ म कुनै एउटा फोटोलाई चुज गर्दैछु र दुईवटा 2 आइटमलाई चाहिँ मैले सिलेक्ट गरिसकेको छु र मैले सिलेक्टमा म ट्याप गर्दैछु। यति गरिसके पछाडि एकैसाथ दुईवटा इमेजहरू मेरो गुगल ड्राइभमा चाहिँ अपलोड भइरहेको छ। एउटा लोड पनि भइसक्यो र अर्को पनि कम्प्लिट हुन लागेको छ र यसरी तपाईहरुले तपाईहरुको इम्पोर्टेन्ट डाटाहरु, इम्पोर्टेन्ट डकुमेन्ट, इमेजहरुलाई चाहिँ अपलोड गरेर राख्न सक्नुहुन्छ। र यसमा चाहिँ इमेज मात्र नभएर डकुमेन्ट, अडियो, भिडियो र सफ्टवेयर फाइलहरु पनि तपाईले यसमा चाहिँ अपलोड गरेर राख्न सक्नुहुन्छ। म एउटा तपाईहरुलाई फेरि फोटो बाहेकको एउटा डकुमेन्ट्स पनि अपलोड गरेर म देखाउँदै छु तपाईहरुलाई। यसमा रहेको छ यहाँ डकुमेन्ट क्याटेगोरी मैले अन गरे र यहाँ मेरो धेरैवटा डकुमेन्टहरु रहेको छ। जुन डकुमेन्ट मध्येको म कुनै एउटा डकुमेन्टलाई चाहिँ म त्यहाँ अपलोड गर्दै छु। जसको लागि चाहिँ म यो type.docx लाई नै म चुज गर्दै छु। र यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड डकुमेन्ट पनि अपलोड भइरहेको छ र भइ पनि सकेको छ। यसरी तपाईहरुले फाइलहरुलाई चाहिँ अपलोड गरेर राख्न सक्नुहुन्छ। यसलाई म एकचोटी ब्याक गर्दै छु। अनि फोल्डर देखिन्छ। त्यसै गरेर अरु पनि तपाईले फोल्डर बनाउन चाहनुहुन्छ भने फेरि प्लसमा ट्याप गरेर फेरि अर्को पनि नेक्स्ट फोल्डर बनाउन सक्नुहुन्छ। यसमा चाहिँ म्युजिक भन्ने नेम दिएर फोल्डर क्रिएट गर्दै छु। यसै गरी तपाईले तपाईको आवश्यकता अनुसारको फोल्डर क्रिएट गरेर तपाईको डकुमेन्टहरुलाई चाहिँ तपाईको फोल्डरमा अपलोड गरेर राख्न सक्नुहुन्छ। र यो फाइलहरुलाई यदि हेर्नु पर्यो, डाउनलोड गर्नु पर्यो भने जस्तै मैले एउटा इमेजलाई ट्याप गरे र यति गरिसके पछाडि यो इमेजलाई चाहिँ हामीले माथिको टप राइट साइड कर्नरको 3 डटमा ट्याप गर्ने र यति गरिसके पछाडि तपाईको विभिन्न अप्सन्सहरु आउँछ। यदि तपाईले अरु साथीहरुलाई शेयर गर्न चाहनुहुन्छ भने शेयर बटन पनि रहेको छ। त्यसै गरेर तपाईको यसको कपी बनाउन चाहनु सक्नुहुन्छ। त्यसै गरेर तपाईको चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यसको फाइलको नेम रिनेम गर्न सक्नुहुन्छ, प्रिन्ट गर्न सक्नुहुन्छ र डिलिटहरु पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण कामहरु तपाईको आफ्नो फोनको ग्यालरीमा जस्तै गरेर मजाले गर्न सक्नुहुन्छ। र यसरी तपाईहरुले पनि तपाईको मोबाइल फोनमा रहेको गुगल ड्राइभ एप्लिकेसनको सही सदुपयोग गर्न सक्नुहुन्छ। आशा छ यो भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउनु भयो नै होला र तपाईहरुलाई यो भिडियो उपयोगी पनि भयो नै होला। यदि भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुको साथीहरुलाई शेयर पनि गर्न नबिर्सनु होला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म यस्तै अर्को उपयोगी भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।